नमस्कार। कार्यक्रम अलगधारमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज बिहिबार कार्यक्रम अलगधारमा गेस्ट अफ द विकको पालो। दर्शकवृन्द, आजै मात्र प्रधानमन्त्री 4 दिने भारत भ्रमणमा जानुभएको छ दर्शकवृन्द। र केही दिन अगाडि मात्रै सरकारले 1 महिना पुरा गरेको छ। सरकारका सामु निकै चुनौतीहरू छन्। बेरोजगारी समस्या व्याप्त छ र यो सरकारको समय सीमा आगामी 74 माघ 7 गतेसम्म छ। गर्नुपर्ने कामहरू धेरै छन् दर्शकवृन्द। त भर्खरै गठन भएको, केही समय अगाडि गठन भएको भनौँ, मन्त्रीमण्डलका एकजना सदस्यलाई आज हामीले आजको अलगधारमा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ उद्योग मन्त्री नमित जोशी। मन्त्री जोशी, स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। प्रधानमन्त्रीलाई भर्खरै पुर्याएर आउनुभयो। आउँदा आउँदै तपाईँ यहाँ आउनुभयो मन्त्रालय। अनि के छ यसपालिको भ्रमणमा तपाईँको मन्त्रालयसँग सम्बन्धित भारतमा एजेन्डाहरू प्रधानमन्त्री लिएर जानुभएको? मूलत हेर्नुहोस्, अब अहिले देशले एउटा फड्को मार्न खोजेको छ। एकातिर हामीलाई राजनीतिक रूपमा संविधान कार्यान्वयनको चुनौतीहरू छन्। हामीले त्यसलाई कसरी सहजतापूर्वक र सबैलाई मिलाएर, सबैलाई समेटेर, सबैसँगै बसेर यो संविधान कार्यान्वयन गर्ने चुनौती सामना गर्नुपर्छ। यो जिम्मेवारी पुरा गर्नु छ। र अहिलेको अब एकातिर संविधान कार्यान्वयनको हामीले हिजो भर्खर हाम्रो मन्त्रीमण्डलले अदालतहरू सङ्घीय रूपमा चाहिँ जाने यो प्रथम कार्यान्वयनको काम अगाडि बढाएको छ भने, अब त्यो अगाडि बढेको छ भने, त्यस्तै हामीले यो आर्थिक रूपमा पनि अब भूकम्प पीडितहरूलाई राहत दिनेदेखि लिएर अब कसरी अगाडि फड्को मार्ने भन्ने प्रश्न हाम्रो अगाडि छ। र त्यो अहिलेको भारतको भ्रमणमा पनि यी विषयहरू कसरी हामी चाहिँ एकअर्काको सहयोग गर्छौँ। मन्त्रालय अन्तर्गतको केही एजेन्डाहरू छैन? व्यापारीहरू त लिएर जानु भएको छ के अरे? उद्योग मन्त्रालय भनेको चाहिँ इन्भेस्टमेन्ट, लगानी र उद्योगको चाहिँ विशेष गरेर यो अन्तर्गत ठुला उद्योग लगानीकर्ताहरूले त्यसैले यसमा अवश्य पनि ती विषयहरू लगानी भित्राउने भनेको वास्तवमा उद्योग भित्राउने नै हो लगानी। त्यसैले लगानीका कुराहरू, लगानी भित्राउने कुराहरू, लगानी गर्ने कुराहरू र लगानीका लागि आवश्यक वातावरण तयार पार्ने, जस्तो तपाईँ भन्नुहोस् ऊर्जा। अहिले उद्योगको लागि एउटा ठुलो समस्याको रूपमा रहेको छ ऊर्जा। हामी इन्डस्ट्रीहरू खोल्ने त भन्छौँ, त्यसलाई निरन्तर रूपमा ऊर्जा चाहिन्छ, हामी उपलब्ध गराउन सकिरहेका छैनौँ भने त्यस्ता विषयहरू पनि योसँग रिलेटेड, उद्योगसँग रिलेटेड विषयहरू पनि मलाई लाग्छ इन्भेस्टमेन्ट र यस्ता इन्फ्रास्ट्रक्चरका विषयहरू पनि छलफलमा आउँदैछ। अब तपाईँको कामको व्यस्तता निकै बढ्या होला नि अहिले? स्वाभाविक हो त्यो है। के गर्दै हुनुहुन्छ त अहिले नयाँ कामहरू? मूलत अहिले म 15-16 दिन, आज हुँदा आज 20 दिन 21 दिन भयो अफिसमा पद बहाली गरेको। र यो बिचमा हामीले अघिल्लो आइतबार, अघि आइतबार अथवा पछिल्लो आइतबार भनौँ न, अस्ति आइतबार 5 दिन अगाडि एउटा हामीले कार्ययोजना तयार पार्यौँ। कार्ययोजना के भन्दाखेरि त्यसलाई विशेष गरेर 4वटा कुरामा डिभाइड गर्यौँ। एउटा त हामीले नियम, ऐन, विधिहरू के बनाउनु पर्ने छ, के बनेका छैनन् हाम्रो मन्त्रालयको तर्फबाट, त्यो कुराले निश्चिन्ता दिने, उद्यमीलाई निश्चिन्ता दिन सक्ने एउटा नियम, कानुन, ऐनहरू जे छन्। जस्तो अहिले औद्योगिक व्यवसाय ऐन अहिले समितिमा छ। लगानी गर्ने वातावरण छैन, लगानीमा हो, त्यसैलाई लगानी गर्ने वातावरण बनाउनका लागि नै हो। त्यस्तो विधि, नियम, ऐन, कानुन जे आवश्यकता छन् त्यसलाई 3 महिनाभित्र हामीसँग, हाम्रो मन्त्रालयले त्यसलाई चाहिँ अहिले थ्रु आउट गर्नेछ। त्यस्तै नम्बर 2 के भने हाम्रो मन्त्रालयभित्र चाहिँ आफ्ना सङ्गठनको पुनर्संरचना लगायत कसरी अहिले दिइरहेका सेवाहरूलाई अलिकति छिटो गर्न सकिन्छ, अलिकति प्रभावकारी रूपमा दिन सकिन्छ र विस्तार गर्न सकिन्छ, त्यसतर्फ हाम्रो ध्यान गएको छ। मतलब अहिले हामीले एउटा यो कार्ययोजना बनाएका छौँ। तेस्रो के हो भन्दाखेरि हामीले मूलतः 2टा कुरा चाहिँ अहिले मैले प्राथमिक रूपमा चाहिँ लिने गरेको छु। एउटा हाम्रा साना घरेलु कुटीर उद्योगहरू छन्, त्यसलाई हामीले संरक्षण समर्थन प्रदान गर्नुपर्छ।
मात्र जुन तपाईँलाई मैले ठ्याक्क भएर रोकेँ, अहिले चलिरहेका राम्रैसँग चलेका भनौँ विशेष गरी पञ्चायत समयमा चलेका उद्योगहरू पनि होइन, प्रजातन्त्र प्राप्तिपछि धेरै उद्योगहरू बन्द भयो, 30-32वटा उद्योगहरू बन्द भएका छन् होइन। राम्रैसँग चलेका उद्योगहरूलाई पनि विभिन्न कारणले, मूलत राजनीतिक कारणले नै त्यस्ता उद्योगहरूलाई खोल्न सकिने होइन, जस्तो धेरै छन् नि होइन। मैले तपाईँलाई त्यति बेलाको त्यसले एउटा पहिलो त कुरा के हो भने अहिलेको प्राथमिकता साना साना उद्यमीहरूलाई अथवा केही गरौँ भन्ने भावना जागृत गराउन हाम्रो पहिलो प्राथमिकता। त्यसले त सानो सेक्टरमा मात्रै गर्ला हो, म त्यही भन्दैछु। दोस्रो हाम्रो के हो भन्दाखेरि लगानीको लागि वैदेशिक लगानी, हाम्रो देशभित्रकै लगानीकर्ताहरूलाई, राष्ट्रिय पुँजीपतिहरूलाई, त्यसपछि आएर विदेशमा बसेर कमाएका नेपाली, यो तीनटा सेक्टरमा हामी लगानी मैत्रीपूर्ण वातावरण बनाइदिने र लगानी लिएर आउने र त्यसको लागि मार्केटलाई कन्फिडेन्स दिनको लागि हिजो बन्द रहेका केही उद्योगहरू हामी चाँडै नै सुरुवात गर्छौँ र त्यसको प्लानिङमा छ तपाईँको? एकदम अहिले 3टा उद्योग कम्तीमा मैले अस्ति आइतबार एनाउन्स पनि गरेको छु। 3टा उद्योग हो। अहिले मैले तपाईँलाई एउटा भनौँ, नेपाल औषधि त्यो चाँडै नै सञ्चारमा ल्याउँछौँ। चाँडै नै सञ्चारमा तत्कालीन साई औषधि भनौँ होइन, अहिले नेपाल औषधि लिमिटेड। अब त्यसको 41 रोपनि जग्गा छ हेर्नुहोस्। मलाई एउटा के चाहिँ खुल्दी लागेको छ नि, म यसमा चाहिँ तपाईँलाई भनिहाल्नु। अहिले मैले किन यो भने रबरकाली उद्योग 640 रोपनि जग्गा छ, हाम्रो मेसिनहरू पनि छन्, अरबौँको सम्पत्ति हो नि। हो त। अहिले हामी अरूसँग माग्दैछौँ, यो हामीलाई देऊ, यसो गरिदेऊ होइन, कहिले कुन चाहिँ देशसँग माग्नु। हामी आफूसँग भएको रिसोर्सेस, मैले आफ्नो अहिले कर्तव्य के ठानेको छु भने हामीसँग भएको रिसोर्सलाई म्याक्सिमम युटिलाइजेसन, अप्टिमम युटिलाइजेसन कसरी गर्ने। जुन कुराले तपाईँले आज 10औं करोड दाम चाहिँ घाटामा कर्मचारी दिएर राख्नु परेको छ। 640 रुपियाँ जग्गा एकातिर छ, एकातिर बिचरा कर्मचारीहरूले आफ्नो काम गर्न छैनन्, काम गर्नु पाएको छैनन् किनभने उद्योगै बन्द छ। अब एउटा व्यक्तिलाई काम केही पनि नहुनुको पनि अर्को पीडा हो। फेरि कमसेकम त्यहाँ चलेको भए त हुन्थ्यो। त्यस्तो के भन्दाखेरि सरकारलाई के छ भने 10औं करोड अहिले भर्खर अब 10 आउनु लाग्छ, अस्ति कर्मचारी साथीहरू आउनुभयो, अब मैले सिफारिस गर्नुभएको तर्क भइसक्यो। अब मैले के भने ठिक छ, यो वर्ष त ठिक छ, सधैँ सरकारलाई चाहिँ बर्डनको रूपमा चाहिँ रहनु हुँदैन। यस्ता उद्योगहरूलाई अप्टिमम युटिलाइजेसन कसरी गर्न सकिन्छ म त्यस्ता छु। र मैले अहिले चाहिँ के भनेको छु भने पिपिपी मोडलमा जानु हो भने सरकारले आफै लगानी गर्न सक्ने ठाउँमा लगानी गरौँ, त्यो सम्भावना कम देखिएको छ। भएन भने पिपिपी मोडल अथवा सरकारको सम्पत्ति सरकारसँगै निजी र सरकारको साझेदारी। सरकारको अन्तर्गतमा रहेकाहरूलाई निजीकरण गरिने छैन भन्ने कुरा प्रधानमन्त्रीले बोल्नु भएको जस्तो लाग्छ। मैले अस्ति भनेको छु, निजीकरण भनेको जुन अर्थमा लिइयो नि, सबै बेच्ने, जग्गा पनि बेच्ने, मेसिन पनि बेच्ने जुन भनियो नि हिजो, त्यो पनि नराम्रो थिएन। कुनै कुराले ट्रायलको रूपमा तर त्यो सक्सेस भयो नेपाल कन्टेस्टमा। त्यसले गर्दाखेरि हामीले अहिले के भन्दाखेरि के लियौँ भन्दाखेरि पिपिपी मोडल भनेको त्यही नै छ। अथवा सरकारको दायित्व पनि हामी अहिले दिएनौँ। जस्तो कर्मचारी छन् भने त्यसको 0 दायित्वमा ल्याउनु पऱ्यो, तर हाम्रो सम्पत्ति सेयरका रूपमा हामीले राख्छौँ। र अथवा अब के हुन्छ हाम्रो चाहिँ स्टडी हुँदैछ र त्यसलाई चाहिँ हामी सञ्चालनमा ल्याउँछौँ। दुईटा उद्योगको कुरा गर्नुभयो नि, एउटा अब 5 होइन, यस्तो छ, दुईटा मात्र उद्योग। अहिले एउटा चाहिँ म तपाईँलाई नाम भनिहालेँ मैले, नेपाल औषधि लिमिटेड, यो हामी चलाउँछौँ। र अहिले अर्को 5वटा अझ 7वटा उद्योग छन्, त्यसमध्ये अर्को 2टा चाहिँ हामी फर्स्ट फेजमा चलाउँछौँ। के छ भने यो गोरखकाली रबर भयो, त्यसपछि हेटोना टेक्सटाइल छ, त्यसपछि बुटोल धागो कारखाना छ, त्यसपछि आएर जनकपुर होइन अहिले छैन, त्यो सेकेन्ड फेजमा छ। अनि बिरगन्ज चिनी फ्याक्ट्री छ, त्यसपछि कृषि औजार छ, त्यसपछि आएर नेपाल ओरिएन्ट म्याग्नेसाइट र नेपाल मेटल, यो सेकेन्ड फेज यो होइन, यो 7वटा छन्। यसलाई चाहिँ अहिले कम्तीमा पहिला चाहिँ एउटा उ त चलाउने नै भयौँ, त्यो के अरे औषधि लिमिटेड, त्यो सँगसँगै अब यसमध्येको अहिले फिजिबल कता हुन सक्छ। यो तपाईँको कार्यकालमा मात्रै नै सञ्चालन हुन्छ यो कि हुन्छ? यो सब होइन, मैले भने 3टा मिनिमम गर्छु, सम्भव भएसम्म अरू पनि गर्छु। हाम्रो हेर्नुहोस् 0.77% ग्रोथ भनेको अत्यन्तै भयावह स्थिति हो। 1:11 रेसियो निर्यात र चाहिँ आयातको अत्यन्तै चाहिँ भयावह स्थिति हो। भन्नु त हामीले 1 रुपियाँ दामको निर्यात गर्छौँ, के अरे निर्यात गर्छौँ, 11 रुपियाँ दाम चाहिँ आयात गर्छौँ भने हाम्रो जस्तो देशमा व्यापार घाटा 703 अरब छ।
अब यो यत्रो ठुलो हाम्रो चाहिँ समस्या छ र यसको लागि एउटै आधार यदि हामीले मान्ने हो भने उद्योगलाई हामीले साँच्चै बलियो बनाउन सक्यौँ भने उद्योग क्षेत्रमा मैले भने नि जागरणदेखि लिएर लगानी भित्राउने कुरासम्म हामी गर्न सक्यौँ भने हामीले फड्को भाइटल मन्त्रालय लिएर सम्हालेर बस्नु भएको छ होइन। यत्रो स्थिति भयावहको स्थिति आयो। अहिले तपाईँले आफ्नै आँकडा दिँदाखेरि पनि होइन मुलुकलाई एउटा समृद्ध बनाउने चिजबाट यसरी डिक्लाइन स्थितिमा पुग्ने जुन भयावह आँकडा दिइरहनु भएको छ, यो स्थिति हुँदाहुँदै पनि कसैले पनि कुनै मन्त्रालयले पनि यदि भनौँ न मन्त्री आउँदाखेरि पनि कसैले पनि यो तर्फ लगानी मतलब यो तर्फको सोचाइ नराख्नु किन? पहिलो कुरा त के हो भने उद्योग मन्त्रालय त यहाँले त भन्नुभयो महत्त्वपूर्ण मन्त्रालय भनेर, तर कसैले पनि यसको महत्त्व बुझेको जस्तो लागेन। यसलाई त्यो महत्त्व दिइएको पनि छैन। अहिले मैले के भनेको छु भने म यसलाई लिडिङ मिनिस्ट्रीका रूपमा ल्याउँछु। साँच्चैकै नेपाल प्रधानमन्त्रीसँग सम्मान्य प्रधानमन्त्रीलाई पनि यो कुरा सबै जानकारी छ। मैले अर्थमन्त्रीलाई पनि छ, हाम्रा बिमलजी सबैलाई राखेर मैले किनभने अब तपाईँले कुरा जानकारी झन्डै 15 देखि 25% को स्थिति औषधि चाहिने एउटा समय सप्लाई गर्थ्यो नेपालले नै। अहिले औषधिमा चाहिँ के छ म तपाईँलाई भनौँ, अहिले हामी लगभग 15 करोडको चाहिँ टोटल हामीले त बिल्डिङ WHO स्ट्यान्डर्डको भनेको छन् होइन। डिमान्ड हुन्छ नि औषधि बनाउने ठाउँ, त्यसपछि मेसिनको अपग्रेडेसन सबै चिज गर्दाखेरि त्यसमा हामीले यदि अरूले पनि किन्नु पर्छ हामीसँग औषधि। स्वास्थ्य मन्त्रालयले 70वटा चाहिँ जेनेरिक मेडिसिन्सहरू चाहिँ फ्रीमा दिन्छ। अहिले हामीले फर्स्ट फेजमा चारवटा चाहिँ औषधि निकाल्न सक्छौँ, जस्तो जीवन जले भन्नुहोस्। हामी खालि के सरकारले के गर्नुपर्छ भने सरकारलाई दिने हो। जस्तो 4 रुपियाँ 50 पैसा चाहिँ उसले प्राइभेटले कसैले चाहिँ टेन्डर हालेर पाएको छ भने हामी के गर्छौँ भने स्वास्थ्य मन्त्रालयलाई 4 रुपियाँ 50 पैसामै दिन्छौँ। टेन्डर गरोस्, हाम्रो कति क्यापासिटी हुन्छ, हामीले कति प्रडक्सन गर्न सक्छौँ, त्यति प्रडक्सन हाम्रो चाहिँ सरकारले दिने ग्यारेन्टी भयो भने चारवटा अहिले स्टार्टिङमा 4वटा, त्यसपछि हामी 7वटा चाहिँ गर्छौँ सेकेन्ड फेजमा गएर। त्यति भइदियो भने के हुन्छ भने हामी सस्टेन गर्छौँ। हामी कुनै हडलहरू देख्नु भएको छैन? अब हेर्नुहोस् नेपालमा हडल चाहिँ छैन त भन्ने, तर के छ भन्दाखेरि यो कुराले मलाई के लाग्छ भने त्यहाँ सम्भावना छ। हामी सबै मिल्यौँ, हामी सबैले चाहिँ अगाडि बढ्यौँ भने जस्तो प्रोफेसनल दिनु पऱ्यो। म चाहिँ अझ के भन्छु भने यो नेपाल औषधि पनि मैले यसो हेरेँ, अहिलेकै सरकारले मैले चाहिँ पोलिटिकल नियुक्ति गर्ने अनि फेरि त्यहाँ पोलिटिक्स गर्ने हो भने त फेरि त्यो पनि चल्दैन। म एकदम प्रोफेसनलाइज गर्छु। मैले प्रोफेसनल अर्गनाइजेसनलाई म आह्वान नै गर्छु उहाँलाई चाहिँ गर्नुपर्छ भन्ने पक्षमा छु। किनभने त्यसलाई लेट्स रन बाई द सरकारको सम्पत्ति सरकारले रन गर्छ, सरकारले चलाउँछ, तर त्यसलाई टोटल त्यसको म्यानेजमेन्ट चाहिँ कसले गर्छ भन्दाखेरि प्रोफेसनल दिनुपर्छ। नभए म अहिले किन यो फर्स्ट मैले ट्रायलको रूपमा म प्रोफेसनल किन दिन्छु भने अरूले पनि सक्छु भन्छ नि, सबैले सक्ने त कुरा गर्नुहुन्छ, तर मलाई चाहिँ के लागेको छ भने मैले प्रोफेसनललाई के भन्न सक्छु भने 1 वर्षभित्र मेरो यो प्लान हो। त्यस्ता प्रोफेसनल्सहरू छन् यहाँ नेपालमा? छन्, नभए विदेशबाट आउँछन्, विदेशबाट नेपाली नै छन्, विदेशी नै ल्याउनुपर्छ। हेर्नुहोस् यहाँ त अपर्च्युनिटी नभएर नगा हो। हाम्रो कस्ता विद्वानहरू बाहिर बसेका छन्, तपाईँले अस्ति देखिहाल्नु भएको छ कि होइन? अपर्च्युनिटी भएर पनि त्यसमा भनियो नि विभिन्न हडल्सहरूले भन्यो नि, लगानी मैत्री वातावरण छैन, गरौँ भन्दाखेरि पनि विभिन्न। मलाई के विश्वास छ भने यहाँ अहिले नियमहरूले सिम्पल कुरा गर्नु न, एउटा केटा मका आउँछन् के भन्छन् भने दाइ मलाई चाहिँ विदेशमा काम गर्ने उ गरिदिनुहोस्, होइन भने 5 लाखतिर जान्छु, कहाँ 6 लाख भने कहाँ जान्छु? त्यो 5 लाख 6 लाख तिर्न उसले सापट लिएर जाला, उसलाई तिमी विदेशमा जानु पर्दैन भाउ, 5 लाख रुपियाँमा तिमी बिजनेस गर्यो भने तिमीले 15,000 त यही कमाउँछु भनेर मैले भन्न सक्ने परिस्थिति भयो भने, उसले त्यसरी सोच्ने परिस्थिति भयो भने नेपालले फड्को मार्छ, नभए मार्दैन, नभए हुँदैन, भेरी स्लोगान भएर जान्छ। म के चाहिरहेको छु भने एउटा यङले के सोचोस् भने म अहिले त के सोचाइ छ, म कसरी विदेश जाउँ, म कसरी अर्काको काम गर्छु, त्यो होइन है, म यहीँ बसेर केही गर्न सक्छु भन्ने विश्वास जान्छ। जस्तो सरकारले सहजीकरण गर्नुपर्ने, मार्केट हामीले डेभलप गरिदिनु पर्ला, उसलाई यस्तो यो फाइदा हुन्छ, यो राम्रो छ भनेर उसलाई भनिदिनु पर्ला। त्यसैले मेरो त अहिले भने नि जागृत गराएर समष्टिगत रूपमा सबैलाई उठाउन सक्ने परिस्थिति
सृजना गर्न सक्यौँ भने यो क्षेत्र नै हो जसले हेर्नु होला मैले चाहिँ यो क्षेत्रलाई यदि मेहनतका साथ हामी र सबैले इमान्दारीपूर्वक गऱ्यौँ भने मैले यसमा पोलिटिकल पार्टी सबैको सहयोग चाहिन्छ, ट्रेड युनियनको, लगानीकर्ताहरूको सबैको चाहिँ यदि रहन सक्यो भने मलाई लाग्छ हामी फड्को मार्न सक्छौँ। त्यो एउटा गाउँमा बसेको दूरदराजमा मैले अहिले एउटा भने कर्णालीमा हामी एउटा चाहिँ इन्डस्ट्री राख्न सकिन्छ, मैले अहिले रिसर्च गर्नुहोस् भनेर भनेको छु। हुन त पहिला पनि भयो होला, हर्बको चाहिँ एउटा उसमा चाहिँ अथवा कर्णालीमा सम्भव छ ट्रान्सपोर्टेसन गाह्रो छ भने तल चाहिँ लिएर आएर सुर्खेतमा राख्ने हो कि अथवा नेपालगञ्ज हुन्छ कहाँ राख्ने, यसलाई राखौँ ताकि सबै सामान सरकारले किन्नु नि त पहिला ल त ठिक छ यति चाहिँ हामीले उ गरौँ। एउटा बिजनेसम्यानलाई दिने फेरि हेर्नुहोस् सरकारले आफै सबै सञ्चालन गर्ने सरकारले, तर बिजनेसम्यान भनेको उसले राम्रोसँग म्यानेज गरोस् गरोस्। जस्तो हेर्नु न अब सिमेन्टीमा भन्नुहोस् न 11 करोड लगभग हामीसँग नोक्सानमा छौँ उदयपुर सिमेन्टमा, प्राइभेटले खाइरहेछ। अब प्राइभेटले पायो भने करोडौँ आम्दानी गर्छ। यो कहाँनिर हाम्रो चाहिँ ऊ छ त्यसलाई म कसरी गर्नु, किनभने म 11 करोड अर्को वर्ष त किन म उ गर्छु त मैले त लिएर आउनु सक्नु पऱ्यो, 5 करोडमा ल्याउनु सक्नु पऱ्यो नि त। यता ठिक छ एकैचोटि म नाफामा लान सक्दिनँ होला, तर मैले 10 करोडमा ल्याउनु सक्नु नि। म मन्त्री नहुँदाखेरि मैले सधैँ लाग्थ्यो कि यो किन यत्रो जग्गा खेर गइरहेको जस्तो लाग्थ्यो। मैले होइन आउँदैन कोही पनि गर्दैन भने अहिले खोल्छु भने साथै के खोल्ने हो, कहीँ हामीले पनि लगानी गर्ने ठाउँ छ भनेर सोध्न आएको छ। लेट्स देम इन्भेस्ट, किन बाहिर गएर आउनु न। मैले एनआरएनका मेरा केही साथी जापानमा गएर अस्ति फोन गर्नुभएको थियो, हामी केही गर्नु सक्छौँ भने मैले आउनुहोस् गर्नुहोस् यसमा लगानी गर्नुहोस्, तपाईँहरू म्यानेजमेन्ट हेर्नुहोस्, म सरकार सहजीकरणको भूमिका निभाउँछ। ठिक छ, यो कुरालाई व्यवहारमा उत्रनु अब कति दिन लाग्छ हामीले हेरौँ। तपाईँले जे जति कुराहरू गर्नुभएको छ होइन, यी मिठा चिल्ला कुराहरू त धेरै मन्त्रीहरूले पनि गरेर गएका छन् होइन। मलाई के लाग्छ भने एउटा नयाँ विश्वास र नयाँ परिवर्तनको आवश्यकता छ। उद्योग मन्त्रालय भनेको अहिलेसम्म तपाईँको सबैभन्दा लोकीको मन्त्रालय हो। के गर्छ एउटा लोकीमा बसेको मन्त्रालयले, मैले पनि होइन अब यो लिडिङ मिनिस्ट्री हो। अब उद्योग मन्त्रालयले उद्योग मन्त्रालयले चाहिँ सबैलाई कोअर्डिनेट चाहिँ सबैसँग कोअर्डिनेसन गर्नुपर्छ, तर यो लिडिङ मिनिस्ट्री हो। उद्योग खोल्नको लागि मैले उद्योग बन्द भने तपाईँले कसलाई गाली गर्नुहुन्छ? मलाई होइन, मैले उद्योग कहीँ बिग्रियो भने मलाई भन्ने होइन हो। उद्योग बनाउने जिम्मेवारी पनि त मेरो हो नि त, त्यो जिम्मेवारी पनि त छ नि मेरो हो। मेरो जिम्मेवारीमा मलाई सबैले सहयोग गर्नुपर्छ भन्ने भावना हो र म त्यसमा चाहिँ प्रधानमन्त्रीले यो साँच्चै नै भाइटल हो, मेजर हो भन्ने कुरा चाहिँ होइन मलाई लाग्छ होइन त्यस्तो। अब यो मेजर र यो माइनर होइन, अब प्रधानमन्त्रीलाई सबै मन्त्रालय बराबर हुन्छन् उसमा। तर के भन्दाखेरि यो उद्योगहरू खोल्नुपर्छ भन्ने कुरामा सबै राजनीतिक दलहरू पनि सबै सहमत हुनुहुन्छ जस्तो मलाई लाग्छ। प्रधानमन्त्रीज्यू जस्तो अब एउटा कुरा छ नि, हाम्रो सञ्चार उद्यमीहरूले पनि यो सञ्चारलाई पनि उद्योग सरहको मान्यता देऊ भनेको छ, त्यसमा केही पहल भएको छ? म त एकदम चाहिरहेको छु। वास्तवमा सञ्चार उद्योगमा दर्ता गरे हुन्छ भन्छु म। सञ्चारलाई चाहिँ उद्योगको रूपमा तपाईँ अहिलेको कम्पिटेटिभ लाइफमा यो शताब्दी उसमा तपाईँ चाहिँ एउटा सञ्चारकर्मी भएर अर्काको चाहिँ सधैँ निर्भर गर्नुपर्ने अथवा चाहिँ तल एउटा उसमा बस्नु भने तपाईँले ग्रोथ गर्न सक्ने, ग्रोथ कहाँनिर हुन्छ? तपाईँलाई एउटा उद्योगको रूपमा चाहिँ लाग्यो भने मोटिभेसन कहाँ हुन्छ? तपाईँलाई एउटा उद्योगको रूपमा। उद्योग भनेको के भने तपाईँलाई मोटिभेट गरिदिन्छ, तपाईँको सारा सोचाइ परिवर्तन गर्न सक्छ, तपाईँलाई सम्पन्नतातिर अगाडि लान्छ। तपाईँलाई सम्पन्नता लानु म त वेलकम गर्छु, म त स्वागत गर्छु यो उसलाई। आफ्नो आफ्नो विचार होला नि होइन यसमा, तर मेरो व्यक्तिगत तपाईँको कुरा अनुसार यसलाई चाहिँ मेरो आफ्नोसम्म चाहिँ म चाहिँ यो उद्योग रूपमा चाहिँ आउनुपर्छ भन्ने मलाई लाग्छ। सञ्चारले आफ्नो किसिमले गरोस्, नयाँ नयाँ कुरा इन्भेन्ट गर्छ नि। तपाईँ जब एउटा उद्योग भनेको नि क्रिएसन पनि हो नि, नयाँ कुरा सोच्नु बाध्य हुन्छ नि। तपाईँ कम्पिटेटिभ लाइफमा बस्नु पऱ्यो नि, कम्पिटिसनमा बसिसकेपछि त तपाईँ मैले त अब योभन्दा बेटर हुनु पऱ्यो भन्नुहुन्छ, योभन्दा बेटर चाहिँ सर्भिस दिनु पऱ्यो भन्नुहुन्छ, त्यो गर्नुपर्छ मलाई लाग्छ। प्रधानमन्त्री आजैबाट भारतको भ्रमण गरिरहेको छ, त्यहाँ ठुला उद्योगहरू छन्, उद्योगपतिहरू छन् होइन, भेटघाट पक्कै पनि होला। अब उनीहरूलाई लगानी गर्न सक्ने अथवा चाहिँ ठुला उद्योगहरूको यहाँ प्रेजेन्ट हुन सक्ने स्थिति केही देख्नु भएको छ? तपाईँले केही कुरा गर्नुभएको छ प्रधानमन्त्रीलाई? फेरि वातावरण बन्ने एउटा सूचक चाहिँ आएको छ, सेज भन्ने अस्ति विधेयक पारित भएको छ, स्पेसल इकोनोमिक जोन, जहाँ तपाईँलाई पूर्वाधारहरू हामी सबै चिज दिन्छौँ सरकारले र उद्योगहरू आएर छन् र त्यसलाई स्पेसली विशेषतः हामीले निर्यातमुखी उद्योगहरूलाई स्थापना गर्ने एउटा लक्ष्य राखेका छौँ। हामी त आयातमुखी भयौँ अहिले र पुरै आयातमुखी छौँ। यदि
सेजमा हामीले एउटा कुरा के उ गरेका छौँ भने कलेक्टिभ बार्गेनिङ गर्न पाइन्छ, त्यो राइट छ, त्यो संविधानले पनि दिएको छ। तर बन्द हडताल चाहिँ नगर्ने भन्ने हामी सबै राजनीतिक दलहरूको एक किसिमको चाहिँ समझदारी भनेको छ। कहीँ सिग्नेचर राजनीतिक दलको नेताले नगरेर तर संसदले पारित गरेको छ र संसदभित्र पारित गर्दाखेरि यसबारेमा वास्तवमा कुनै पनि दलले हुन्न भन्ने कुराहरू भएको छैन। एउटा राम्रो सकारात्मक कुरा अवश्य पनि यो संसदमा प्रश्न उठेको थियो, यो खालि विदेशीलाई चाहिँ लगानी लिएर आउनलाई चाहिँ यो गरियो। मैले भने पछि साथीहरूलाई यदि एउटा युवा यहाँको नेपाली 50 डिग्री सेल्सियसमा गएर चाहिँ घाममा बसेर स्याउ टिपेको चाहिँ हामीलाई सहने हुने, त्यो विदेशलाई यहाँ ल्याएर मेरो शर्तमा तैँले उद्योग खोल भन्दाखेरि किन नसहने हामीले हेर्नुहोस् केही कुरा नयाँ कुरा सोध्नुपर्छ, केही कुरा नयाँ कुरा बोल्ड गर्नुपर्छ भन्नुहुन्छ। त्यसैले सेज जुन पास र त्यसमा चाहिँ अर्को पनि प्रश्न उठेको थियो, त्यो पास गर्दाखेरि यो संविधानले दिएको चाहिँ अधिकार श्रमिक अधिकार भन्यो भने कलेक्टिभ बार्गेनिङ गर्न पाइन्छ भन्ने कुरा त कहीँ पनि छैन। तर एउटा वातावरण तयार पारौँ, त्यो के भन्दाखेरि त्यसले अलिकति मलाई लाग्छ सूचकका रूपमा हामीले लिन सक्ने हो भने एउटा वातावरण हामी तयार हुँदैछ भन्ने कुरामा मलाई विश्वास लागेको छ, हामी अगाडि बढ्न सक्छौँ भन्ने लागेको छ। त्यसैले यदि वातावरण तयार भयो भने, कमिटमेन्ट भयो भने मलाई लाग्छ नेपालले ठुलो फड्को पार्न सक्छ। नीति नियमहरू पनि अप्ठ्यारा छन् यहाँ उद्योग खोल्नको लागि भनिन्छ नि, तपाईँलाई लागेको छैन? नीति नियम जे अप्ठ्यारा छन् मलाई लाग्छ अहिलेसम्म मैले यसो हेर्दाखेरि त्यति बिना अप्ठ्यारा नीति नियम भन्दा पनि कहिलेकाहीँ व्यक्ति पनि अलि अप्ठ्यारा हुँदो रहेछ। मैले 2-3टा कुरा भनेको छु। एउटा त सकेसम्म अब एउटा यस्तो परिस्थिति सिर्जना हुँदैछ, हामी अटोमेसनमा जाँदैछौँ, त्यसपछि आएर जस्तो अहिले 15 दिन लाग्छ भने मैले भनेको छु कमसेकम 10 दिनमा गर्नुहोस्। 15 दिन लाग्ने कामलाई 10 दिनमा, पेपर पनि 1000 थरीको पेपर तपाईँ नमाग्नुहोस्, ठिक्क माग्नुहोस्। र त्यसपछि आएर के भन्दाखेरि तपाईँ घरमा बसेर चाहिँ दर्ता गर्न सक्ने व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। सिग्नेचर डिजिटल सिग्नेचर चाहिँ उसले गर्छन्, तपाईँ घरमा बसेर नै गर्छ। किनभने तपाईँलाई के रहेछ भने यहाँ तपाईँ जान साथै दर्ता गर्न जानु साथै एउटा मान्छेलाई भेट्नुहुन्छ बिचको मान्छे, तपाईँ दर्ता गर्न आउनु ल आउनुहोस् म गरिदिन्छु एकदम सजिलो छ भने तपाईँलाई हात समातेर लगाएपछि त्यसै उसले कहाँ लान्छ। अनि अब मैले चाहिँ त्यसैले के भन्दाखेरि केही छन् हेर्नुहोस्, अब एकै दिनमा एकै उसमा यी सबै कुराहरू एकदम। तर मैले एउटा चाहिँ के भन्दाखेरि अब यो तपाईँको जम्मा अब 8 महिनाको समयमा गर्न सकिने स्थिति हुन्छ यो यो समय त अब खैर मलाई के लाग्छ भने कति महिना कति दिन कति घन्टा भन्दा पनि आफू बस्दाखेरि राम्रोसँग गरौँ एउटा बाटो भने मैले 2टा कुरा छु, अहिलेका तत्काल समस्या समाधान गर्ने कुरा र भविष्यको लागि निश्चिन्त हुने कुरा। मैले एउटा चाहिँ अब कति म सक्छु थाहा छैन, 4 वर्षको लागि र 4 वर्षको लागि मिड टर्म र 20 वर्षको र लङ टर्म उद्योग क्षेत्रमा के गर्नुपर्छ भनेर चाहिँ एउटा गर्छु। र म त्यो के चाहन्छु भने त्यो 4 वर्षको र 20 वर्षको लागि सबै पोलिटिकल पार्टिज इन्क्लुडिङ बिजनेसम्यान र ट्रेड युनियनले चाहिँ एग्री गरिदिने हो भने एउटा मान्छे जसले लगानी गर्छ उद्योगमा उसलाई 20 वर्षको लागि ढुक्काउने स्थिति दिनुहोस्। यो देशमा ठुलो लगानी आउँछ, मान्छे नेपाललाई माया गर्छन्, नेपालीसँग काम गर्न चाहन्छन्। नेपाल देश सुन्दर छ भने धेरै गरम पनि छैन, अलिकति माथि जान्छ त चिसो छ, अलिकति चिसो हो भने तातो छ। हामीले धेरै कुराले सपोर्ट गरेका छ। तर कता हाम्रो सबै कुरा मिल्दा पनि कहाँ के नमिले जस्तो भएको छ। त्यो मिलाउन अलिकति हामीले सक्यौँ भने वास्तव नेपालको ठुलो फ्युचर मैले देखाएको छु। त्यसको लागि म प्रयत्नशील छु। मन्त्री जोशी आइदिनु खुसी लाग्यो तपाईँको मलाई उद्देश्य पुरा होस् भन्ने धन्यवाद छ। र मलाई अन्तमा एउटै कुरा भन्छु, म युवाहरू जो अहिले गाउँमा छन् काम नपाएर काम नभएर उहाँलाई पनि म उद्योगीहरूलाई पनि जो अहिले काम गरिराख्नु भएको छ, जो लगानीकर्ताहरूलाई पनि वैदेशिक लगानी भित्राउनु सबैलाई म के भन्छु नि, अहिले उद्योग मन्त्रालयमा एउटा तपाईँहरूले साथी पाउनु भएको छ। यो साथीलाई म्याक्सिमम युटिलाइज गर्नुहोस् र देशको समुन्नति प्रगतिमा चाहिँ हात बढाइदिनुहोस्। म तपाईँहरूको साथ रहेछ। तपाईँको उद्देश्य पुरा होस्। हस्, धन्यवाद मन्त्री जोशी। त दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो उद्योग मन्त्री नवीनराज जोशी। यदि अलगधारलाई कुनै नयाँ सूचना घटना रोचक तथ्यहरू छन् जानकारीहरू छन् भने यहाँले दिन सक्नुहुन्छ। त्यसका लागि 400653 छ हाम्रो कार्यालयको टेलिफोन नम्बर, जसमा कार्यालय समयमा बिदाको दिन बाहेक सम्पर्क गर्न सक्नुहुन्छ। यदि मोबाइलमा कुनै पनि बेला सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। हस्त भोलि शुक्रबार नयाँ अर्कै कार्यक्रम लिएर उपस्थित हुनेछौँ।
आगामी हप्तासम्मको लागि बिदा दिनुहोस्। नमस्कार।